DTM Online TV. Subscribe गर्दिन होस। 2078 साल 10 महिना 21 गते निर्वाचन सम्बन्धी कार्यहरु गरिदिन र 21 गते नै निर्वाचन सम्बन्धी सम्पूर्ण कार्य सम्पन्न गरिदिन हुन भनी उल्लेख भई आएको हुँदा समयमै निर्वाचन सम्बन्धित कार्यक्रमहरु सार्वजनिक गर्दै आज मिति 2078 साल 10 महिना 22 गते को अहिलेको समयमा चाहिँ यो घोषणा गर्ने चाहिँ सार्वजनिक गर्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसमा निर्वाचित हुनु भएका पदाधिकारी तथा सदस्यहरुको नामावली तपसिल अनुसार रहेको छ। यहाँलाई म यो वाचन गरेर सुनाउने अनुमति चाहन्छु। पद अध्यक्षमा राजु ढुङ्गाना राजी, वरिष्ठ उपाध्यक्षमा तारावीर श्रेष्ठ, प्रथम उपाध्यक्षमा राजन खत्री, द्वितीय उपाध्यक्षमा सन्तोष ढुङ्गाना, महासचिवमा रोशन श्रेष्ठ, सचिवमा धर्मसिंह खड्का, कोषाध्यक्षमा शरदमणि दाहाल, अन्य सदस्यहरूमा विनोद आचार्य, सदस्यमा फिरोज भगत प्रधानाङ्ग, सदस्यमा मिनप्रसाद लिम्बू, सदस्यमा तारा कार्की गुरुङ, सदस्यमा वीरेन्द्र कार्की, सदस्यमा योग कुमारी अरियल शान्ता, सदस्यमा खगेन्द्र भट्टराई, सदस्यमा दुर्गानारायण भण्डारी, सदस्यमा केवलराम खनाल र सदस्यमा सुनिल कुमार डङ्गोर गरेर जम्मा 17 जना सदस्य समेत रहने गरी हामीले प्रकाशित सूचना अनुसारै यो नामावली चाहिँ नै घोषणा गर्दै अनुमति चाहन्छु। एक भएर लाने हाम्रो यो टिम अगाडि बढिरहन्छ। सबैलाई एक भएर लाने प्रतिबद्धता जाहेर गर्दै आउँदा दिनहरूमा सबैलाई सल्लाह सुझाव सही तपाईँहरूका सल्लाह सुझाव सही अगाडि बढ्ने प्रतिबद्धता जनाउँछ। कुनै वाद विवाद रहित कार्य समिति यो यस कार्य समितिले आउँदा दिनहरूमा वाद विवाद र उद्योग बारेसम्म निर्माण गरेर योभन्दा सक्षम जुन अवस्थामा हामीले हस्ताक्षर गरेको छ त्योभन्दा सक्षम उद्योग बारेसम्म निर्माण गरेर अगाडि बढ्ने प्रतिबद्धता। यहाँ खाना बस्नको सबै सुविधा छ, रुमहरू चाहिँ एट्याच नन एट्याच, तातो चिसो पानीको सुविधा, हिटरहरूको सुविधा, त्यस पछाडि खानामा यहाँ चाहिँ लोकल अर्ग्यानिक यहीँ उत्पादित सागसब्जीदेखि लिएर चाहिँ कोपीदेखि लिएर सबै चिज लोकल, कुखुरा लोकल, खसी इत्यादि सबै कुरो लोकल। अनि त्यहाँदेखि हामीलाई यहाँनिर बेलुकाखेरि आगो बालेर मासु आफै पोलेर खाने व्यवस्था पनि छ। त्यस पछाडि सेकुवादेखि लिएर लोकल गुन्द्रुकसम्मको व्यवस्था छ। खानपिनमा इत्यादि जसले जस्तो इच्छाअनुसार खान्छ त्यो सबै थोकको व्यवस्था छ। यहाँ खाना बस्न सबै व्यवस्था राम्रो छ।